ल अब आज म चाहिँ जाँदैछु पानी पोखरीतिर। पानी पोखरीमा चाहिँ एउटा प्रोग्राम छ अरे, एकजना साथीको काम गर्ने एनजिओ छ होइन, त्यसमा चाहिँ क्रिएसन भन्ने एनजिओ हो। यो चाहिँ केही उतै छैन है, के भन्छ स्पोन्सरसिप केही छैन नि। मैले त्यतिकै यो एकदमै राम्रो प्रोग्राम गर्छन् तिनीहरूले होइन, त्यसैले मैले यो कुरा गरेको हो। त्यो क्रिएसन प्रोग्रामले चाहिँ उनीहरूले चाहिँ अब मेन्टल हेल्थ सम्बन्धी अथवा अनेक यस्तो यस्तो कुराहरू सामाजिक कुराहरू जुनमा चाहिँ होइन गफ हुँदैन नि हाम्रो सोसाइटीमा, त्यस्तो कुराहरू सम्बन्धी उनीहरूले वर्कसपहरू गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन। अनि यो पालि चाहिँ उनीहरूको यो खुला किताब भन्ने छ होइन, त्यसमा पनि अब मानिसहरूले चाहिँ विभिन्न मानिसहरूले चाहिँ अब कति सक्सेसफुल मान्छेहरू, कति कमन मान्छेहरू, उनीहरूले चाहिँ आफ्नो स्टोरीको कुराहरू चाहिँ आफ्नो जीवनमा भएको आफ्नो कथालाई चाहिँ संक्षिप्त रूपमा चाहिँ मान्छेहरू बिच प्रस्तुत गर्नुहुँदो रहेछ होइन। अनि त्यस सम्बन्धी चाहिँ यो प्रोग्राम छ भनेर ती साथीले भनेपछि मलाई ल ठिक छ नि त, म पनि आउँछु, दुई चारवटा कुराहरू सुन्छु होइन। ताल पऱ्यो भने उस्तै माहौल बन्यो भने म पनि मेरा दुई चारवटा कुराहरू सेयर गर्छु होइन भन्ने हेतुले चाहिँ, त्यो ध्येयले चाहिँ म पनि त्यहाँ जान लागेको छु होइन। अब मैले उसलाई भन्दाखेरि नै म ढिलो आउँछु भनेर भनेको छ, त्यसैले अलिकति ढिलो त भयो। अब के भने फर्स्ट हाफ नभए पनि के भन्छ सेकेन्ड हाफमा चाहिँ त्यो प्रोग्रामको म एटेन्ड गर्छु। पानी पोखरीमा छ जेनेसिस क्याफे भन्नेमा चाहिँ, र म त्यहाँ लाग्न आँटेको छु। अब तपाईँलाई थाहै छ होला, थाहा छैन भने पनि म त अहिलेसम्म पब्लिक गाडीमै चढ्छु र पब्लिक गाडी नै यहाँ कुरिरहेको छु म। र तपाईँहरूलाई चाहिँ अहिले यही कुर्ने क्रममा चाहिँ यो मेरो नयाँ आजको एक्टिभिटी, आज गर्न लागेको कुरालाई चाहिँ मैले अपडेट गरेँ होइन। अब म सायद बाटोमा एकपल्ट र त्यसपछि उहीँ पुगेपछि तपाईँहरूसँग चाहिँ साक्षात्कार गर्नेछु है। ल ओके, ल मेरो गाडी आछ, म गाडी चढेको पार्ट पनि देखाइदिन्छु होइन, ताकि एउटा इन्ट्रेस्टिङ कुरा होस् होइन। ऊ पर आई थिङ्क ऊ पर देखिने गाडी हाम्रो नागरिक गाडीमा चाहिँ म जाने हो। हाम्रो काठमाडौँ सहर, यो सहर चाहिँ यो भीमसेन गोला एरिया हो। अब भीमसेन गोलाबाट नारायणीको अगाडितिरबाट होइन महाराजगञ्जतिर जान्छ होला त्यो गाडी होइन। त्यही गाडीमा चढेपछि म जाने हो। खोइ गाडी त केही बेर लाउँछ कि क्या, त्यहाँ धेरै बेर बसिरहेको छ त्यहाँ काठमाडौँमा। अहिलेसम्म मलाई चाहिँ मोटरसाइकल चढौँ लागेको कि छैन हुन्छ नि, यो मान्छे यो जुन ट्राफिकहरू छ, जुन केयस छ होइन। अनि एकपल्ट अस्ति किन भनेर सोचे पनि हो। अब त्यो पैसालाई मैले फेरि सेयरतिर लगानी गर्दै होइन, बरु त्यो ठिकै छ। मलाई चाहिँ बाइकमा चढ्नुभन्दा होइन के भन्छ गाडीमा चढ्न नि एकछिन सेफ पनि लाग्छ, र चढिसकेपछि र बसिसकेपछि त सकियो भने त यहाँ धुवा धुलो त्यो के भन्छ अनरेगुलेटेड ट्राफिकहरूसँग पनि हुन्छ नि, त्यो चिन्ता गर्नु पर्दैन, सुई गाडीले पुऱ्याइहाल्छ होइन। त्यो टाइममा चाहिँ आउँदैनन् गाडीहरू होइन। अब जस्तो त्यो गाडी त्यहाँनिर बसेको 5 मिनट क्रस भइसक्यो होइन। I don't know whether I should walk over there or wait for the bus to come. Eventually the bus is going to come this way, so maybe it's a clever idea just to sit here and wait, but it's just taking too long over there. But I wanted to show you guys this inside of the bus as well, but looks like it's not gonna happen. Like let's see. I'm gonna try to. Okay, it's moving now. I don't want to drain the whole battery just at the bus stop. Okay, the bus is arriving. I'm heading over there. पानी पोखरी जान्छ, पानी पोखरी पानी पोखरी जाँदैन ए। ओके, यो त बस होइन रहेछ। अब अलिकति समय बच्छ भनेर मैले चाहिँ उतातिरको बाटो जान खोजेको, भीमसेन गोलाबाट हुँदै। मैले हरियो गाडीमा चाहिँ जान्छ जस्तो लागेको थियो, त्यतातिरबाट जाँदैन रहेछ क्या। अनि यता फेरि घुमेर आएर होइन पानीसरमा पनि ट्राई गरेँ, पुरानो पानीसरमा होइन। अनि त्यसपछि अहिले आएर चाहिँ गौशालाबाटै
चक्रपथबाटै जानु पऱ्यो भने ट्याक्सी लिएर जाँदाखेरि आखिर खासै इम्पोर्टेन्ट काम पनि होइन कि ट्याक्सी लिएर जानु होइन अनि मैले बरु आधा घन्टा जस्तो अरू ढिलै हुने भयो होइन अनि पुग्न चाहिँ पुग्नु पऱ्यो भनेर चाहिँ मैले यतातिर गौशाला हुँदै गौशालाबाट आएर गाडी चढेको होइन गौशाला गाडीको एक्सपिरियन्स गाडीहरू राम्रै छ ठुलै छ होइन राकिलो छ त्यस्तो नराम्रो छैन मेरो काठमाडौँमा गाडी चढ्न त्यही जाने ठाउँतिर गाडी कहाँ पाइन्छ भन्ने थाहा हुनुपर्छ होइन जहाँ पनि पुग्छ बसबाट ओर्लियो अब अलिक तलतिर हो यहाँनिर के भन्छ एउटा डेन्टल हस्पिटल छेउतिर रहेछ होइन त्यतातिर लागिन्छ अब यो चाहिँ महाराजगञ्ज चोक हेर्नुहोस् यतातिर यो बाटो गयो भने चाहिँ बुढानीतिर जान्छ होइन यतातिर त अब चापेल भइहाल्यो यतातिर यो नारायणीतिर होइन त होइन यहाँ बोलिरहेको कम्प्युटर यो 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 बोलेको केही होइन यो ग्रुप बोलेको क्यामेरामा बोलेको यो क्यामेरामा बोलेको अब अलिकति वाकिङ गर्नुपर्छ होइन 5 मिनट जति अब क्यामेरा अफ नै गर्नु पर्ला होइन खै हेरौँ अहिले इन्ट्रेस्टिङ भयो भने चाहिँ एकछिन छोड्दा पनि भयो मैले अघि सोचेको गाडी चाहिँ होइन यो गाडी जस्तो लागेको थियो तर यो गाडी चाहिँ आउने लगनखेलबाट चाहिँ रहेछ क्या त्यो हामी म बसेको एरियाबाट चाहिँ होइन रहेछ त्यसले गर्दाखेरि मेरो आधा घन्टा जस्तो लस भयो होइन अब नेपालको अमेरिकन एम्बेसी चाहिँ यही हो कि जस्तो लाग्छ किनभने म खासै नआएको ठाउँ नै हो महाराजतिर म त्यसरी बाक्लो रूपमा घुमेको चाहिँ छैन होइन केही त्यसलाई के भन्छ रिङ रोडको बाटो आउँदाखेरि होइन वरिपरि घुमेको बाइकहरू ठ्याक्कै घुमेको चाहिँ छैन यतैतिर एम्बेसीको भएको ठाउँसम्म चाहिँ अन गर्छ त्यहाँपछि चाहिँ अफ गर्नु पर्ला यो लाइन चाहिँ अब एम्बेसी नै एम्बेसी छ पहिला थाहै छ पहिलाको एम्बेसी त अमेरिकन एम्बेसी खै अलिक पर थियो अब यो नयाँ खोलेको पनि 5-7 वर्षभन्दा बढी भइसक्यो होला होइन त्यसैले यो प्रायः बाहिर गएको मान्छेहरू अथवा काठमाडौँमा चाहिँ बसेकै मान्छेहरूलाई पनि अमेरिकन एम्बेसी भनेर भन्नु नै पुरानो भन्दा पनि यो नयाँ ठाउँलाई चाहिँ अब एक किसिमले इस्टाब्लिस नै भइसकेको छ होइन अमेरिकाको फ्ल्याग सो यो अमेरिकन एम्बेसी नै हुनुपर्छ होइन यतातिर चाहिँ युएफओ रहेछ सबजनाले मास्क लगाएर हिँडेछ होइन अहिले चाहिँ म मात्रै केयरलेस हो कि क्या मोरलेस एभ्रीबडी 90% अफ द पिपल आई सी ओभर हियर दे आर वेयरिङ मास्क एम्बेसीको एरिया पनि ठुलो छ होइन अब यहाँनिर चाहिँ एन्ट्रान्स दिस इज द एन्ट्रान्स पार्ट अफ द एम्बेसी probably people who come here to get the visa they have to come pass through here they have a pretty tight security here. So even the sky today looks very nice. The clouds, the pattern there. See the embassy here. Okay.
there is another embassy a couple of hundred meters down, a Japanese embassy also in this line. So this strip of the road, it's basically has multiple embassies, and this is one of the major one, this American embassy. Other than that, there are other embassies in the same line. म यहाँ आइपुगेको छु होइन, प्रोग्राम चलिरहेको छ। यो चाहिँ एक किसिमको अब सेयरिङ स्टोरिज हुन्छ नि, खुल्ला किताब भन्ने प्रोग्राम हो होइन। अब यहाँ प्रायः सबै मान्छेहरूले चाहिँ आफ्नो स्टोरीहरू, आफ्नो एक्सपिरियन्सहरू, आफ्नो पहिलाको अब ट्रमादेखि लिएर होइन, प्रायः चाहिँ ट्रमा नै छ प्रायः स्टोरीहरू चाहिँ, मान्छेहरूले चाहिँ पुरानो स्टोरीहरू होइन, अनि कसरी चाहिँ दे केम आउट अफ इट भन्ने खालको स्टोरी प्रोग्राम रहेछ होइन। यो चाहिँ एउटा संस्थाले गरेको प्रोग्राम हो। अब यहाँ मैले 2-3वटा स्टोरी चाहिँ सुनेँ होइन, मैले सक्सेस स्टोरी टाइपको होला र अलिकति स्टेजमा प्रेजेन्टेसन होला भनेको चाहिँ ग्रुपमा चाहिँ हुन्छ नि, वरिपरि बसेर चाहिँ आफ्नो कथाहरू, आफ्नो व्यथाहरू, आफ्नो पुरानो कुराहरूलाई चाहिँ सेयर गर्ने रहेछ होइन। यहाँनिर चाहिँ अब यो राम्रो तरिकाले चलिरहेको छ। अब त्यही हो, अब अहिले भर्खरै आबिसको पनि स्टोरी सुन्यो होइन, ठ्याक्कै फुल नेम चाहिँ थाहा छैन उहाँको पनि, मैले अगाडि स्टोरी सुनेँ होइन। उहाँ चाहिँ के ब्लू डायमन्ड सोसाइटीसँग आबद्ध हुनुहुँदो रहेछ होइन। अरूको पनि स्टोरी चलिरहेको छ आफ्नो तरिकाले ग्रुपमा होइन। अब यहाँ प्राइभेट कुराहरू धेरै हुन्छ होला, म त्यसैले चाहिँ धेरै बेर यहाँ क्यामेरा अन गर्दिनँ होइन। जोस् यहाँनिर म आइपुगेर चाहिँ मेरो कुराहरू भएको छ, यहाँनिर चाहिँ मैले यस्तै यहाँ यस्तो रहेछ भनेर चाहिँ मैले सेयर गरेँ होइन। अब केही इन्ट्रेस्टिङ कुरा कोहीसँग भयो भने म अपडेट गर्छु ल। अलिअलि के भन्छ गफगाफ भयो यहाँनिर साथीहरूसँग, एकदमै 2-4जना के भन्छ, अब मैले चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा थिएन होइन, तर एक दुईजना दिदीहरूसँग पनि भेट भयो होइन। उहाँ चाहिँ एकजना दिदी हुनुहुँदो रहेछ यहाँ, पौडेल नै दिदी, राजा पौडेल भन्ने, खलङ्गामा हमला भन्ने किताब चाहिँ लेख्नु भएको छ अरे होइन। उहाँसँग भेटपाट भएको थियो, अनि एकजना विनोद साई भन्ने साथीसँग पनि भेट भयो होइन। निकै रमाइलो भएको थियो होइन। अब अहिले कुराहरू पनि सक्यो, एकछिनले प्रोग्राम सकिसक्यो यहाँनिर होइन। अब चाहिँ गुड बाई भन्ने होइन। मैले अब यहाँनिर चाहिँ एउटा चिया पनि किनेँ, एकजना साथी चाहिँ चिया डोल्पाको चिया अरे होइन। चियाले विभिन्न जडीबुटीहरू भएको चिया भनेर होइन, यहाँनिर एकजना साथीले चाहिँ डोल्पाकै लोकल उहाँले चाहिँ भन्नुभयो होइन। अब यसलाई चाहिँ यो के भने एउटा लोकल बिजनेसलाई पनि सपोर्ट हुन्छ भनेर चाहिँ मैले यो चिया पनि किनेको छ होइन। यहाँनिर प्रोग्राम मोरलेस ऱ्यापअप भइसकेको छ, अब बिस्तारै अब लाग्छौँ। यस्तै छ ल। आबिस ल, अब आबिसलाई भनेर चाहिँ म आएको थिएँ यहाँनिर भेट्न होइन। यहाँनिर आबिससँग भेट भएको छ, आबिसको चाहिँ यो प्रोग्राममा चाहिँ बोलाएर चाहिँ होइन, यहाँनिर चाहिँ कुराहरू चाहिँ सेयर गर्ने ठाउँ रहेछ। अच्छा, आज चाहिँ अलिकति इन्ट्रेस्टिङ खालको प्रोग्राम छ, कस्तो रहेछ भनेर चाहिँ म आएको थिएँ होइन। यहाँ चाहिँ हाम्रो साथी शिवानी समिना चाहिँ यसमा चाहिँ कन्ट्याक्टमा हो। He's vlogging, by the way. Okay, I don't know him. Resonating Pulse, The Resonating Pulse and like गर्नु है। YouTube channel होइन, अब पोडकास्ट हुन्छ त्यो। I also love vlogging. My Instagram, hey guys, we're at this place for a while. मैले खासै गरेको छैन, मैले सुरु गरेको होइन। That's a different story. यो चाहिँ पोडकास्ट अब आउँछ जनवरीदेखि होइन, लाइक गर्नु ल। The Resonating Pulse. Resonating Pulse. ल ओके, बाई बाई। अनि आबिस जस बोलाएकोमा होइन धन्यवाद होइन। यहाँनिर चाहिँ कुराहरू चाहिँ यस्तै हो होइन। अब धेरै गहिरो रूपमा चाहिँ गर्न पनि डर लाग्यो, एकदमै साइलेन्स थियो, सबैजना एकछिनले सिरियस गफ गरिरहेको हुन्थ्यो क्या होइन। अनि त्यसपछि मलाई चाहिँ त्यहाँनिर अब गर्नको लागि म डर लागेको थियो। डर त के भन्नु होइन, जस अलिकति अकवर्ड लागेको थियो भनौँ न। अनि जस कुराहरू अब मान्छेहरूको अनेक कुराहरूमा होइन, यहाँनिर एक किसिमको कम्युनिटी बिल्डिङ चाहिँ राम्रो हुन्छ नि। कम्युनिटी बिल्डिङ कम्युनिटी बिल्डिङ चाहिँ एक किसिमको एउटा कनेक्सन हुन्छ नि एक आपसप्रति, त्यो चाहिँ यहाँनिर चाहिँ उजागर भएको छ भनेदेखि मैले होइन। अनि जस तिमीले मैले क्रिएसनले होइन, आई डोन्ट नो मच अबाउट दिस
organization, Yeah. creation. Is it an NGO? It's an NGO, No, NGO, no, right? Not for profit, not governmental. Non-governmental. And यो अर्गनाइजेसनको मैले चाहिँ मैले धेरै थाहा नगर्दा पनि होइन Yeah. आई हेभ अ भेरी पोजिटिभ इम्प्रेसन अबाउट इट के सो फार हुन्छ नि हजुर। अनि प्रब्ली इन फ्युचर इफ आई एम इन एनी पोजिसन वेयर आई क्यान स्प्रेड द मेसेज अफ दिस Yeah. अर्गनाइजेसन Yeah. आई विल डु इट Yeah, thank you so much. Thank you so much. थ्याङ्क्स फर इन्भाइटिङ है Yeah, yeah. You're welcome. You're welcome. ल एन्ड गरिदिउँ होइन